दोलखा सुस्पा छमावतीका श्रीमान्तकृत थामी र दलित समुदायका स्थानीय पुनः पुरानै थाथलो फर्किएर खेतीपाती गरिरहेका छन्। स्थानीय प्रशासनले सो क्षेत्रमा नबस्न आग्रह गरेको भए पनि जीविकोपार्जनका लागि पहिरोको जोखिमकै बीच भूकम्प र पहिरोले विस्थापित उनीहरू सो क्षेत्रमा फर्किन बाध्य भएका हुन्। भूकम्पपछि पहिरोले विस्थापित भएका दोलखा सुस्पा छेमावती स्थित बोसिम्पा र बुमाका स्थानीय पुरानै थाकथलो फर्किएर खेती गरिरहेका छन्। 2072 भूकम्पले दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 1 सुस्पा छेमावती स्थित बोसिम्पा र बुमाका 57 घरका स्थानीयहरूलाई भूकम्पपछि विज्ञहरूले बस्न अयोग्य स्थान भने पनि सोही ठाउँमा फर्किएर खेतीपाती गरिरहेका छन्। सीमान्तकृत थामी र दलित समुदायको बसोबास रहेको उक्त बस्तीका 57 घर परिवार खेतीका लागि पुरानै थाकथलो फर्किएका हुन्। राति पहिरोले त लैजाल भने न राति जान दिउँसो जान त डर मर्छ, राति त आउने ठाउँै छैन, ठाउँै नभएर त बस्नु परिहाल्यो नि, ठाउँ त्यहाँ भएकै त्यही हो भनेर नि त्यही भएर यता सर भनेकै घर सकेर सर भनेको सर कहिले सर अब त्यही घर त अब तिन चार चार पाँच दिन जति सकिन्थ्यो नि, बर्खाले गर्दाखेरि गर्नै सकेन पाएन। 57 घरधुरी मध्ये 20 घरधुरी भूकम्पपछि पुननिर्माण भएको पानी पोखरी स्थित एकीकृत बस्तीमा सरे पनि 37 घरधुरी बोसिम्पा र बुमामा नै अस्थायी टहरा निर्माण गरी बस्दै आएका छन्। कमाई गर्ने अन्य कुनै पनि व्यवसाय नभएपछि खेतीको लागि पुरानै थाकथलो फर्किएको स्थानीयको भनाइ छ। खानु परिहाल्यो, गर्नु परिहाल्यो, अलिअलि खेतबारीमा छ, अनि कहिले उता बस्छौँ कहिले यता बस्छौँ, अहिले फेरि नयाँ रोड जाने भयो, सानो नयाँ रोड गोडाटो गयो, अहिले झन् पहिरो आउँदैछ माथिबाट, यहाँबाट जाँदैछौँ माथिबाट यसो हेर्दै जान्छौँ, माथिबाट पहिरो लड्छ कि भन्दैछौँ, जाँदैछौँ आउँदैछौँ, फेरि त्यस्तो जोखिम छ अहिले। पानी पोखरीमा निर्माण भएको बस्तीमा बसाइ सरेका 20 घरधुरीका स्थानीयहरू पनि खेतीपातीका लागि बिहानदेखि बेलुकासम्म सोही ठाउँमा काम गर्न फर्कने गरेका छन्। बस्तीमाथिबाट अझै पनि पहिरो खसिरहेको स्थानको खेतीबारी पनि पहिरोले धाजा फाटेको छ। भूकम्पपछि विस्थापित बनेका बोसिम्पा र बुमाका स्थानीय बासिन्दाहरू अझै पनि जोखिम मोलेर बोसिम्पा र बुमामा गएर खेतीपाती गर्दै आएका छन्। सो बस्तीमा बस्न अयोग्य भने पनि खेतीपाती उतै भएका कारण हरेक मानिसहरू खेतीपातीका लागि सो स्थान फर्कने गरेका छन्। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।